नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय स्तरको खेलमा कुनै पनि खेलाडी जब मैदानमा उत्रिन्छ त्यो बेला देशभन्दा ठुलो केही पनि हुँदैन। भोक, निन्द्रा, चिन्ता, चोट, घाउ सबै भुल्न सकिन्छ। आफ्नो देशलाई जिताउनको लागि एक व्यक्तिले हर प्रयास गरिरहन्छन्। केही सफल हुन्छन् त कोही असफल हुन्छन्। त्यस्तै एउटा घटना घटेको छ दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमका एक महत्त्वपूर्ण खेलाडी तिलक राज भण्डारी, जसले भर्खर टाका लगाएको चोट बिर्सिएर नेपाललाई जिताउनको लागि मैदानमा गएर खेले र नेपालले एक विकेटले जित पनि हात पार्न सफल भयो। यसको बारेमा आजको भिडियोमा पुरै जानकारी रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र तिलक राज भण्डारी, जसले आफ्नो घाउ, चोट र टाकालाई पनि बिर्सिएर नेपाललाई जिताउनको लागि खेले, सायदै तिलक राज भण्डारीले गिभअप दिएको भए नेपाल एक रनले अफगानिस्तानसँग पराजित पनि हुन सक्दथ्यो। अन्डर 19 विश्वकप 2024 अफगानिस्तान विरुद्ध नेपाल क्रिकेट टिमको प्रदर्शनमा उनी विकेटको एक इनमा खडा भए र अर्को इनबाट सुभाष भण्डारीले चौका प्रहार गर्दै नेपाल क्रिकेट टिमलाई ऐतिहासिक जित दिलाउन सफल भएका थिए। यो खेलको बारेमा र तिलकराज भण्डारीले जुन आफ्नो देशप्रति समर्पण गरेका छन्, त्यस पश्चात अन्डर 19 टिमका कोच जगत तोमटाले पनि तिलकराज भण्डारीको बारेमा केही खास कुराहरू बताएका छन् दर्शक महानुभावहरू। यो बारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। एक विकेटले भए पनि जित निकाल्न सफल भयो त्यसको लागि र ऐतिहासिक जित निकाल्यो यसको लागि पनि शुभकामना दिनुहोला। अब बङ्गलादेश र इन्डियालाई पनि त्यसरी नै जित दिलाउनु छ, त्योभन्दा राम्रो पर्फर्मेन्स गरेर जित दिलाउनु छ। ब्याटिङ लाइनअप अलिक बलियो बनाउनुपर्छ र त्यही अनुसार खेल्नुपर्छ भनेर तपाईँले शुभकामना पनि दिनुहोला। अन्तर्राष्ट्रिय स्तरको खेलमा कुनै पनि खेलाडी जब मैदानमा उत्रिन्छ त्यो बेला देशभन्दा ठुलो चाहिँ अरू केही पनि हुँदैन। भोक, निन्द्रा, चिन्ता, चोट सबै भुल्छ त्यो मान्छेले। देशलाई जिताउनको लागि हर प्रयास गरिरहन्छ र हरदम कोसिस पनि गरिरहन्छ। कोही कोही व्यक्तिहरू सफल त हुन्छन्, कोही कोही व्यक्तिहरू असफल पनि हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। शुक्रबार राति आइसिसी अन्डर 19 विश्वकप 2024 नेपालले अफगानिस्तानलाई एक विकेटले हराउँदै सुपर सिक्समा स्थान पक्का गर्यो। घाइते अवस्थामा लेग स्पिनर तिलक राज भण्डारीले खेल्न नआएको भए नेपालले खेल हार्न पुग्थ्यो एक रनले, किनभने नेपालको 9 विकेट गएको थियो र उनी नआउँदा नेपाल अल आउट हुन पनि सक्दथ्यो। फिल्डिङ गर्ने क्रममा घाइते भएपछि तिलकको दाहिने हातको हत्केला पछाडि दुईवटा टाका लगाइएको थियो। अफगानिस्तानले दिएको 146 रनको लक्ष्य पछ्याइरहेको नेपालको 9 विकेट गएपछि उनी मैदान छिरे। उनले कुनै पनि रन जोडेनन्, तर नेपालको जितमा भने उनले ठुलो योगदान र महत्त्वपूर्ण साथ दिएका थिए। दक्षिण अफ्रिकाको बफेलो पार्क इस्ट लन्डनमा टस हारेर नेपालले फिल्डिङको निम्तो पाएको थियो। आकाशजनले 5 विकेट लिएपछि नेपाल खेलमा हावी बन्यो, तर 88/8 अवस्थामा रहेको अफगानिस्तानका कप्तान नसिर खान र फरिदुनको साझेदारी तोड्न नेपाली बलरहरूलाई निकै नै गाह्रो पर्यो। तिलकले डाइभ हानेर त्यो चौका रोक्ने प्रयास गर्ने क्रममा अर्का फिल्डर आकाश त्रिपाठीले दुर्भाग्यवश उनको हातमा कुचिन पुग्यो। दायाँ हातको हत्केला पछाडि चोट लागेसँगै उनले तुरुन्तै मैदान छोडेका थिए। उनको स्थानमा फिल्डिङ गर्न बेन्चबाट विशाल विक्रम केसी मैदानमा आएका थिए। नेपालका फिजियो पुरन तिरुवा र त्यहाँ भएको मेडिकल टोलीले तिलकलाई नजिकै रहेको क्लिनिकमा लगेर उपचार गराए। उनको हातमा दुईवटा टाका पनि लगाइयो। उनलाई चिकित्सकले 5-6 दिन नखेल्न रेस्ट गर्नको लागि सुझाव दिएका पनि थिए। यता खेलमा नेपालले जितका लागि 146 रनको लक्ष्य पाएको थियो। धेरै ठुलो स्कोर नभएका कारण एक समयसम्म उनी ब्याटिङमा आउन नपर्ने जस्तै देखिन्थ्यो। सबैजनाले यही आशा पनि गरिरहेका थिए, तर अन्त्यतिर देव खनाल र दीपक बोहरालाई गुमाएपछि नेपालको बेन्चमा निकै नै ठुलो दबाव पर्न पुग्यो, जसकारण उपचार गराउन गएका तिलक राज भण्डारी आइसकेका थिएनन्। आइहाल्दा पनि खेल्न सक्छन् वा सक्दैनन् भन्ने अन्यल पनि थियो। 44 ओभरको अन्तिम बलमा आकाश चन्द बोल आउट भए। उपचार गरेर आएका तिलकले हिम्मत देखाए। आधा घन्टा अगाडि उसको हातमा टाका लगाइएको थियो, डाक्टरले खेल्न नाइ भनेको थियो। अन्डर 19 मुख्य प्रशिक्षक जगत तमाटाले भनेका छन्, मेन हातमा टाका लागेको हुँदा के होला भन्ने डर थियो, तर उसले एउटा जोस देखायो, गुरु म खेल्छु भनेर ऊ मैदान छिर्यो। प्रशिक्षक तमाटाका अनुसार तिलकले राम्रोसँग ब्याट समाउन पनि सकेका थिएनन्। पहिलो बल खेल्दैमा हातमा रगत बग्न थालेको थियो, तर उनले हिम्मत हारेनन्। नन स्ट्राइकबाट सुभाष भण्डारीले आफूलाई विश्वास गर्न भनिराखेका थिए। नेपाललाई 2 रन चाहिएको थियो। पहिलो बल स्पिनर अरब गुलले वाइड फाले, त्यसपछि लगातार 3 बल डट गरे। चौथो बलमा सुभाषले चौका हान्दै खेल जिताएका थिए। तिलकले भने कुनै पनि बल खेलेनन्, तर नेपालको जितमा उनको योगदान महत्त्वपूर्ण रहेको छ। जोखिम लिएर देशका लागि खेल्ने तिलकको निर्णयप्रति आफू सलाम गर्ने मुख्य प्रशिक्षक तमताले बताउँछन्, म तिलक राज भण्डारीको देशप्रतिको समर्पणलाई भित्रदेखि नै सल्युट गर्छु। उनले भनेका छन्, 2 रन बाँकी थियो, 9 विकेट गइसकेको थियो, 1 विकेट आफ्नो हातमा थियो, जुन थिए तिलक राज भण्डारी। उनलाई नपठाई पनि भएन, पठाउनै पर्यो। देशका लागि केही गर्न पाएकोमा तिलक पनि खुसी छन्। डाक्टरले टाका 3-4 दिनमा निकाल्ने भनेको थियो। तिलकले भने, खेल्न गएपछि मैले चोटबारे केही पनि सोचिन, जसरी पनि देशलाई जिताउनु पर्छ भन्ने मात्र सोचेको थिएँ। जितपछि देशको लागि थोरै केही गरे जस्तो लाग्यो, अरू धेरै गर्न बाँकी छ, उनले भनेका छन्। दर्शक महानुभावहरू, उनको यो देशप्रतिको समर्पण, देशप्रतिको माया, त्याग तपाईँलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला।
यदि यो अवस्थामा तिलकराज भण्डारी मैदानमा नगएको भए अफगानिस्तानले सिधै म्याच जितिसकेको थियो। त्यहाँनिर विकेट बचेको थिएन नेपाललाई, 9 विकेट गुमाइसकेको थियो, 1 विकेट बाँकी थियो। जुन थिए तिलकराज भण्डारी उनको हातमा दुईवटा टाँका पनि लागेको थियो। त्यो टाँका चोट घाउ रगत सबैलाई बिर्सेर आफ्नो देशको लागि सम्झे, देशलाई प्राथमिकता राखे, देशलाई जिताउनु छ भनेर त्यो चोटहरू बिर्सेर नेपाललाई जिताउनको लागि मैदान चिरे र उनले जिताएरै छाडे। सुभाष भण्डारीले अर्को इन्डबाट चौका लगाइदिए र त्यो विनिङ रन प्रहार गरे, त्यो मोमेन्टम प्राप्त भयो र नेपाली क्रिकेट टिमले अफगानिस्तान जसको 23 नेसनलाई हराउन सफल भएको छ। र तिलकराज भण्डारीको लागि दर्शक महानुभावहरू मेरो तर्फबाट पनि एकदमै धेरै सेल्युट छ। एउटा क्रिकेट प्रेमीको हिसाबले जुन त्याग गरे, जुन किसिमको चोट बिर्से, आफूलाई लगाएको दुईवटा टाँका बिर्सेर खेले, यसको लागि हाम्रो तर्फबाट पनि एउटा क्रिकेट प्रेमीको हिसाबले चाहिँ सेल्युट गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू तपाईँले पनि तिलकराज भण्डारीलाई बेस्ट अफ लक लेख्नुहोला र गेट विल्सन भनेर पनि लेखिदिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला, छिटै नै निको होस् र फेरि नेपाली क्रिकेट टिममा उनको लेग स्पिन देख्न पाइयोस् र उनले ब्याटिङ गरेको पनि देख्न पाइयोस् र उत्कृष्ट लयको साथमा नेपाली क्रिकेट टिम फेरि फर्कियोस् र अब बङ्गलादेश र इन्डियालाई पनि हराउने क्षमता राखेर जोस जाँगरको साथ खेलौँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दर्शक महानुभावहरू कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला र अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिले बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।